विस्तारवादी देशबाट आफ्नो अस्तित्व जोगाउन नेपाल र भुटान बीच सहकार्य आवश्यक रहेको भुटानी प्रधानमन्त्रीको भनाई। आइपरेमा अस्तित्वको निम्ति एउटै छानामुनि बस्न पनि दुवै देश तयार हुनुपर्नेमा जोड। साँझपख चीनबाट आयो निकै खुसीको खबर। चीनले नेपालका लागि पठायो यति ठुलो उपहार। भारतीय सेनाको हेलिकप्टर दुर्घटनाका घाइते क्याप्टेनको पनि मृत्यु। मोदीलाई झनै ठुलो झड्का। शिर निहुराएर भारतीय रक्षा मन्त्रीले मागे नेपालसँग माफी। नेपाल भारत सम्बन्ध बिगार्न चीन बाधक रहेको आरोप। जाडोबीच मध्य एसियाली देशका नेताहरू भारत आउँदै। गणतन्त्र दिवसको अवसरमा देउबा भारत जाँदै। एमसिसी नेपालको हितमा भएकाले तत्काल पास गर्न महासङ्घका अध्यक्ष गोल्छाको आग्रह। सरकारले खुट्टा कमाएको गम्भीर आरोप। कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मतगणना जारी। सभापतिको मतगणना सुरु। पछिल्लो अपडेट यस्तो। दलाई लामालाई भेट्न बाइडेनलाई अमेरिकी सांसदको आग्रह। तिब्बतको स्वतन्त्रताबारे तत्काल कदम चाल्न आग्रह। भारत र रुसबीच राइफल निर्माण लगायत 28 वटा सम्झौतामा हस्ताक्षर। नेपालको सीमा नजिकै खोल्यो भारतले खतरनाक हतियार कारखाना। नेपालमा विदेशी शक्तिले नियन्त्रित अस्थिरताका लागि काम गरिरहेको एमाले अध्यक्ष ओलीको भनाई। प्रचण्ड र माधव नेपाल अस्थिरताको बाधक भएको आरोप। एमसिसीका विषयमा चीनले दियो नेपाली राजनैतिक दललाई यस्तो दबाब। अमेरिकाले गर्यो नेपालको एमसिसीबारे यस्तो बोल्ड निर्णय। रिलिज नहुँदै नेपाली फिल्ममाथि इन्डियन फिल्मको प्रहार। नेपालमा करोडौँ हिन्दी फिल्मको कारोबार। नेपाली फिल्मको कारोबार जिरो। र श्रीलङ्का विरुद्ध आधा दर्जन गोल गर्दै नेपाल शीर्ष स्थानमा। कमजोर रहेको श्रीलङ्का 6 गोलको अन्तरले पराजित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पुरा समाचार। भुटानले नेपाल र भुटान बीचको सम्बन्ध प्रगाढ रहेको बताएको छ। कला, संस्कृति, धर्म तथा भूगोल एउटै भएकाले पनि नेपालसँगको सम्बन्ध सधैँ उच्च रहने भुटानले बताएको छ। पछिल्लो समय हिमाली राज्य भुटान र नेपालका सिमाना दुई ठुला छिमेकी भारत र चीनले मिच्ने क्रम जारी रहेकाले यी दुई विस्तारवादी देशबाट आफ्नो अस्तित्व जोगाउन नेपाल र भुटान बीच सहकार्य तथा आइपरेका दिन अस्तित्वका निम्ति एउटै छातामुनि बस्न पनि दुवै देश तयार हुनुपर्ने बताएको छ। भुटानका प्रधानमन्त्री जिम्गे खेसर नामग्यालले भुटानको राजधानी थिम्पूमा एक सरकारी मिडियालाई अन्तर्वार्ता दिने क्रममा यस्तो बताएका हुन्। अहिले नेपाल र भुटान बीचको सम्बन्ध बिगार्न दुई छिमेकी लागि परेकाले सचेत रहन पनि उनले आग्रह गरेका छन्। चीनप्रति लक्षित गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले केही शक्तिले नेपाल र भारत बीचको सम्बन्ध बिगार्न चाहेको टिप्पणी गरेका छन्। उत्तराखण्डको राजधानी देहरादुनमा आयोजित सैनिक सम्मान कार्यक्रममा बोल्दै उनले भने केही शक्ति छन् जसले भारतको नेपालसँगको सम्बन्धलाई बिगार्न चाहिरहेका छन्। उनले भने सरकारी प्रतिनिधिको हैसियतमा म तपाईँलाई भन्न चाहन्छु, शिर झुकाउनु पर्यो भने पनि झुकाउँछौँ, तर छिमेकी नेपालसँगको सम्बन्ध टुट्न दिँदैनौँ। नेपालसँग निकट सम्बन्ध राख्ने भारतीय रक्षा मन्त्री सिंहको यो अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमले समेत महत्त्वका साथ प्रकाशन गरेका छन्। चीनबाट नेपालको निम्ति सामान बोकेको एउटा रेल आज बिहान हिँडेको छ। नेपालको लागि बोकेको सामान हालिएको चिनिया रेलको पहिलो डब्बा छिङहाईबाट सिगात्से हुँदै नेपालतर्फ गुडेको हो। चीनको रेल सञ्जाल तिब्बतको राजधानी लासादेखि पश्चिम सिगात्सेसम्म फैलिएको छ। सिगात्सेबाट कोदारी नाका नजिकै पर्छ। सिगात्सेबाट उक्त रेलमार्ग अब पश्चिमको केरुङसम्म आइपुग्ने क्रममा रहेको छ। अमेरिकी सांसदहरूले तिब्बत मुद्दाबारे दलाई लामासँग भेट्नका लागि राष्ट्रपति जो बाइडेनलाई आग्रह गरेका छन्। चीनसँग अमेरिकाको सम्बन्ध जोखिममा परे पनि उक्त भेट गर्नुपर्ने सांसदहरूको सुझाव रहेको छ। 1991मा राष्ट्रपति जर्ज डब्ल्यू बुश अमेरिकाको राष्ट्रपति बने यता हरेक राष्ट्रपतिले तिब्बती आध्यात्मिक नेता दलाई लामासँग भेट गरेका छन्। तर बाइडेन मात्रै एक्लो राष्ट्रपति हुन् जसले 86 वर्षीय लामासँग भेट गरेका छैनन्। 38 जना सिनेटर र 27 जना प्रतिनिधि सभाका सदस्यहरूले दलाई लामासँग संवादका लागि चीनलाई दबाब दिन भन्दै अमेरिकालाई पत्र मार्फत आग्रह गरेका हुन्। उक्त समूहको नेतृत्व डेमोक्रेटका नेता पेट्रिक लेही र रिपब्लिकनका म्याक्रो रुबियाले गरेका छन्। बाइडेनले लामालाई ओभल अफिसमा निमन्त्रणा दिएर संवाद गर्दै नयाँ सन्देश तथा उदाहरण प्रस्तुत गर्न सक्ने भन्दै सांसदहरूले सुझाव दिएका हुन्। अमेरिकामा डोनाल्ड ट्रम्पको कार्यकालभर र कोभिड महामारीका कारण आवत जावत रोकेपछि लामाले अमेरिकाको यात्रा गरेका छैनन्। तर लामाले यसअघि जलवायु परिवर्तन तथा आप्रवासीहरूका मुद्दालाई लिएर ट्रम्पको खुलेर आलोचना गरेका थिए। ट्रम्प र बाइडेन दुवैले मुस्लिम अल्पसङ्ख्यक उइगुरको मुद्दालाई लिएर चीनको आलोचना गर्दै आएका छन्। आज 15 डिसेम्बर अर्थात् विश्व इतिहासमा आज विभिन्न सामाजिक तथा राजनीतिक घटनाक्रम विकसित भएका थिए। प्रस्तुत छ विश्व इतिहासमा आज भएका केही महत्त्वपूर्ण घटनाक्रमहरू।
सन् 1978मा अमेरिकाले चीनलाई मान्यता दिएको थियो। जनगणतन्त्र चीन स्थापना भएको 30 वर्षपछि राष्ट्रपति जिम्मी कार्टरले राष्ट्रसङ्घले सन् 1979को 1 जनवरीदेखि औपचारिक रूपमा कम्युनिस्ट देश चीनलाई मान्यता दिने घोषणा गरेका थिए। कार्टरले चीनलाई मान्यता दिने घोषणा गरिरहँदा अमेरिकाले चीन ताइवान सम्बन्धबारे पनि चासो दिएको थियो। सन् 1933मा अमेरिकी संविधानमा 21औं संशोधन भएको थियो। संशोधनले अमेरिकामा मदिरामाथिको प्रतिबन्धलाई रद्द गरेको थियो। सन् 1920को 17 जनवरीमा 18औं संशोधन गरेर अमेरिकामा मदिरामाथि प्रतिबन्ध लगाइएको थियो। सन् 2011को 15 डिसेम्बरमा इराक युद्ध औपचारिक रूपमा समाप्त भएको थियो। इराकमाथिको 8 वर्ष लामो युद्ध आजकै दिनबाट समाप्त भएको अमेरिकाले औपचारिक रूपमा घोषणा गरेको थियो। सन् 2003को 20 मार्चमा अमेरिकाले इराक विरुद्ध युद्ध सुरु गरेको थियो। अब अन्य खबर। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अमेरिकाको एमसिसी अनुदान सहयोग उपयोग गर्नुपर्ने बताएका छन्। महासङ्घले बुधबार आयोजना गरेको नव उत्थान सम्मेलनमा बोल्दै गोल्छाले तत्काल एमसिसी कम्प्याक्ट सम्झौता पास गरेर कार्यान्वयनमा अघि बढ्नुपर्ने बताएका छन्। 5 महिनासम्म 1 रुपैयाँ पनि अनुदान नआएको कुरा माननीय अर्थमन्त्रीज्यूलाई थाहा भएकै कुरा हो। अर्थमन्त्री जनार्दन शर्मा समेत उपस्थित उक्त कार्यक्रममा अध्यक्ष गोल्छाले भने, अर्कोतिर विदेशी लगानी यसै पनि पर्याप्त छैन। यस्तोमा हामीले एमसिसी जस्ता परियोजना कार्यान्वयन गर्न आवश्यक रहेको छ। अर्थमन्त्री शर्माको पार्टी नेकपा माओवादी केन्द्रले एमसिसीको विरोध गर्दै आएको छ। केही दलको विरोधकै कारण संसदबाट एमसिसी कम्प्याक्ट सम्झौता पास हुन सकेको छैन। यस्तो अवस्थामा महासङ्घका अध्यक्ष गोल्छाको यस्तो अभिव्यक्ति बाहिरिएको हो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मतगणना जारी रहेको छ। सभापतिको मतगणना सम्पन्न भइसकेको छ। अरू पदको मतगणना अब सुरु हुँदैछ। अहिले 6:30 बजेपछि मतगणना सुरु भएको हो। 2 जना उपसभापतिका लागि 7 जना प्रतिस्पर्धामा रहेका छन्। विजय कुमार गच्छेदार, पूर्णबहादुर खड्का, धनराज गुरुङ, डाक्टर चन्द्र भण्डारी, महेश आचार्य र दिव्यश्वरी शाह र सुजाता कोइराला उम्मेद्वार रहेका छन्। निर्वाचन समितिले उपसभापतिको गणना सकिएपछि महामन्त्रीको गणना गर्ने जनाएको छ। 134 सदस्यीय कार्य समिति महाधिवेशनले चयन गर्नेछ। तीमध्ये सभापतिमा देउबा विजयी भएका छन् भने केन्द्रीय सदस्यमा आनन्द ढुङ्गाना र रमेश रेजाल निर्विरोध निर्वाचित भएका छन्। अब 129 पदको मतगणना हुन बाँकी रहेको छ। मतगणना सम्पन्न हुन 1 हप्ता लाग्न सक्ने निर्वाचन समितिले जनाएको छ। भारतले आगामी गणतन्त्र दिवस जनवरी 25का दिन समारोहमा मध्य एसियाली देशका नेताहरूलाई आमन्त्रित गर्ने भएको छ। भारतले यो साता मध्य एसियाली 5 वटा देशका विदेश मन्त्रीहरूको सम्मेलन गर्दैछ, जहाँ विदेश मन्त्री एस जयशङ्करले अर्को वर्षको गणतन्त्र दिवस समारोहमा ती देशका सरकार प्रमुखहरूलाई उपस्थित गराउने सम्भावनाबारे छलफल गर्ने अपेक्षा गरिएको छ। र श्रीलङ्का विरुद्ध आधा दर्जन गोल गर्दै नेपालले U19 महिला साफ च्याम्पियनसिपमा पहिलो जित निकालेको छ। बुधबार बङ्गलादेशको राजधानी ढाकामा भएको खेलमा नेपालले कमजोर रहेको श्रीलङ्कालाई 6 गोल अन्तरले पराजित गरेको हो। श्रीलङ्का विरुद्ध पहिलो हाफमा 3 गोल गरेको नेपालले दोस्रो हाफमा थप 3 गोल थपेको हो। नेपालको पहिलो जितमा फरवार्ड रश्मि कुमारी घिसिङले 2 गोल गरिन्। यस्तै सबिता राणा मगर, रजनी थोकर, मेनुका आले मगर र सोलनी राणा मगरले 1-1 गोल गरेका थिए। खेलको 5 मिनेटमै रश्मिले नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। त्यसको 1 मिनेट बित्न नपाउँदै सबिता राणा मगरले दोहोरो अग्रता बनाएकी थिइन्। मेनुका आले मगरले 43 मिनेटमा गोल गर्दा पहिलो हाफमा नेपालले 3 गोलको अग्रता बनाएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।